दर्शकबिन नमस्कार, हामी खास गरी यो कोरोना भाइरस जुन संसारभर महामारीको रूपमा तीव्र गतिमा फैलिएको छ, नोबेल कोरोना भाइरस COVID-19, यसको नियन्त्रण र यो महामारी विरुद्ध मायादेवीबाट विभिन्न किसिमका कार्यक्रमहरू लिएर आइरहेका छौँ र यो कोरोना भाइरसको विरुद्धमा हाम्रो लडाइँ पनि निरन्तर जारी छ। मायादेवी टिभी, रेडियो मायादेवी 106.1 MHz र मायादेवी online.com हामीले विभिन्न कार्यक्रमहरू प्रसारण गर्दै आइराखेका छौँ। आज पनि हामी खास गरी अस्पतालभित्रको सेवाको बारेमा विषयलाई उठान गरेका छौँ, किनकि अहिले अस्पतालमा कोरोनाको त्रासले गर्दा अन्य बिरामीहरूले उपचार नपाएका घटनाहरू सुनिन थालेको छ र त्यस्ता प्रकारका घटनाहरू पनि घट्न थालेका छन्। कोरोनाको त्रासमा अन्य बिरामीहरूले उपचार नपाएर मर्नुपर्ने बाध्यता, मर्नुपर्ने स्थिति पनि आउन थालेको छ। त्यस्तो बेलामा कपिलवस्तु सामुदायिक अस्पतालको हाल के छ, यो अस्पतालले चाहिँ कोरोनाभन्दा अन्य बिरामीहरूलाई चाहिँ उपचार सेवा दिएको छ कि छैन, यहाँका डक्टरहरू के भन्छन्, यहाँका सञ्चालक समितिहरू के भन्छन् भन्ने बारेमा बुझ्नको लागि मायादेवी मिसन कार्यक्रम मार्फत आज हामी यो विषय उठान गरेका छौँ र आज हामी यस अस्पतालका डाक्टर र व्यवस्थापन समिति जुन यो अस्पताल सञ्चालन गर्छन् त्यो समितिका पदाधिकारीहरूसँग कुराकानी गर्छौँ। यो मायादेवी मिसनमा कुराकानी गर्नको लागि कपिलवस्तु सामुदायिक अस्पतालका डाक्टर दिपेन्द्र चन्द यतिखेर मेरो साथमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। कोरोना भाइरसको यो त्रास छ, यो कपिलवस्तु सामुदायिक अस्पताल जिल्लाको ठुलै अस्पताल अन्तर्गत पर्दछ, अहिले बिरामीको दर कतिको वृद्धि छ? हाम्रो अहिले अब यो जुन अब लकडाउनको अवस्था भएको हुनाले चाहिँ हाम्रो के छ भने जनरली अब सबै खाले बिरामीहरू जुन हाम्रो पहिला ओपिडीमा आउने बिरामी या त इमर्जेन्सीमा आउने बिरामीहरूको सङ्ख्या हुन्थ्यो त्योभन्दा त अलिकति कम नै छ, तर यति हुँदाहुँदै पनि हामीले अब अहिले चाहिँ हामीले एउटा फिभर क्लिनिक या त अब बाहिरै बसेर हामीले पेसेन्टहरू हेरिराखेका छौँ। सकभर चाहिँ हामीले यहाँ हस्पिटलमा आएको बिरामीहरूलाई सेवा दिउँ भनेर सकभर जुनसुकै समस्या भएका बिरामीहरू जस्तो अब यति बेला लकडाउन भएको अवस्थामा यहाँ आउने बिरामीहरू भनेको त सिरियस नै हो, आकस्मिक सेवा लिनको लागि यहाँ बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के गरेका छौँ भनेपछि चाहिँ अब हामीले सक्दो हामीले अब यहाँ चाहिँ त्यही किसिमले व्यवस्थापन गरेर चाहिँ हामीले उहाँहरूलाई सेवा दिइरहेका छौँ। जस्तो अब दैनिक अब हामीले भन्नुपर्दाखेरि 15-20-25 जति चाहिँ बिरामी हामीले यही बाहिर नै बसेर हामीले ओपिडी बन्द गरे तापनि या त इमर्जेन्सीमा भित्र हामी बसेर नगरे पनि हामी बाहिर यो खुल्ला अब जस्तो यो वेटिङ एरियामा बसेर हामीले उहाँ बिरामीहरूलाई हरेक किसिमका बिरामीहरूलाई हामीले स्वास्थ्य जाँचहरू चेकहरू गरिराखेका छौँ। अहिले खास गरी कोरोनाको त्रासले गर्दा स्वास्थ्यकर्मीहरू डक्टरहरूले चाहिँ अन्य बिरामीलाई नहेर्ने गरेको परिपाटीहरू पनि थुप्रै विकास भइराखेको छ, होइन? केही दिन भयो केही व्यक्तिहरूको निधन पनि भएका घटनाहरू पनि बाहिर आइरहेको छ, यो बेलामा चाहिँ तपाईँहरू सुरक्षित हुँदै बिरामीहरूलाई चाहिँ कसरी उपचार गर्न सकिन्छ अन्य बिरामीलाई? हामीले अब पहिला हामीले जस्तो यो कोरोनाको जुन महामारी आउनुभन्दा अगाडिको जस्तो सेवा दिन नसके पनि हामीले हाम्रो लेभलबाट के गरेका छौँ भनेपछि हामीले गेटदेखि नै सुरुमा हामीले चाहिँ के छ भने अब बिरामीहरू एकअर्कामा चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर गेटबाट एक एकजना गरेर भित्र हाल्ने गरेका छौँ बिरामीहरू। त्यसपछि हामीले गेटबाट पसिसकेपछि हाम्रो बाहिर पनि एउटा हात धुने ठाउँ छ, सेनिटाइजरसहित हामीले बाहिर हात धुने ठाउँ बनाएका छौँ, त्यहाँबाट हात धोएर आएर गेटबाट भित्र एक एकजना बिरामीसँग बिरामीको मान्छे पनि नआइकन बिरामीलाई हामीले भित्र हाल्छौँ। भित्र आइसकेपछि तपाईँको चाहिँ अलिकति निश्चित डिस्टेन्समा जुन छ नि स्वास्थ्यकर्मीसँग पनि अलिकति डिस्टेन्समा राखेर उहाँहरूलाई त्यहीँबाट हामीले समस्याहरू सोधेर उहाँहरूको के छ समस्या त्यही किसिमको अब रोगको उहाँको जुन समस्या छ त्यसको हामीले सोधपुछ गरेर त्यसलाई चाहिँ हामीले के जाँच गर्नुपर्ने हो त्यो जाँच गर्नुपर्ने भएपछि हामी अगाडि आए चाहे ज्वरोको बिरामी रुगाखोकीको बिरामी होस् चाहे जेसुकै होस् हामीले त्यो चाहिँ हामीले गर्ने गरेका छौँ नगरेको होइन। हामीले जस्तो अब त्यस्तै किसिमको अलिकति अब सस्पेक्टेड केसहरू छ जस्तो अब कोरोनाको लक्षणसँग मेल खाने उसले लक्षणहरू प्रस्तुत गर्यो या त ऊ बाहिरबाट आएको केही हिस्ट्रीहरू छ भने त्यसलाई चाहिँ हामी अलिकति जस्तो आफू पनि अलिकति सेफ साइडमा रहेर हामीले चाहिँ त्यो बिरामीलाई जाँच गर्ने गरेका छौँ। जस्तो हाम्रो अब यहाँ के छ भनेपछि तपाईँको अब गेट नै अब बन्द देख्दाखेरि कोही कोही मान्छेहरू नबुझिकन यो बन्द छ भन्ने किसिमले जानु भयो होला जानुहुन्छ होला, तर त्यो हामीले बन्द गरेको होइन कि उहाँहरूलाई एक एकजना गरेर भित्र राख्नलाई गेटमा पनि हाम्रो गार्डहरू हुनुहुन्छ उहाँहरूले एक एकजना गरेर भित्र बोलाउने गर्नुहुन्छ र उहाँहरूको त्यसपछि चाहिँ हामीले उपचार गर्ने गरेका छौँ आएका जति बिरामीहरूको। कस्तो प्रकारका आउँछन् यो बेलामा चाहिँ बिरामीहरू खास गरी कस्ता प्रकारका आउँछन् र यो कोरोनाको त्रासले गर्दाखेरि अन्य बिरामी घटेको दर त पक्कै पनि छैन, होइन? किनकि सामान्य बिरामीहरू
अस्पताल आउन सक्दैनन्, लकडाउन छ, अलि गम्भीर प्रकारका बिरामीहरू अस्पतालमा आउँछन्, कुन कुन प्रकारका कुन कुन रोगका बढी आउँछन्? यस्तो छ, अब अहिले हेर्नुपर्दा यतिखेर चाहिँ अब तपाईँको ज्वरोकै बिरामीहरू आउने गर्छन् नआउने होइन, अब त्यो सबै ज्वरोलाई हामीले कोरोना नै भन्न सकिँदैन, भन्न हुँदैन पनि है। त्यो किसिमको के छ भनेपछि ज्वरोको बिरामीहरू पनि आउँछ, सामान्य पहिलादेखि हाम्रो रेगुलर दबाई खाइरहेको जस्तो सुगर प्रेसरको दबाई खाइरहेको बिरामीहरू उहाँहरू पनि दबाई लिन भनेर या त प्रेसर चेक गरौँ या त सुगर जाँचौँ भनेर आउनुहुन्छ, र अहिले लकडाउनको अवस्था भए हुनाले एक्सिडेन्ट केसहरू चाहिँ अहिले अलिकति कम आएको छ। अरू चाहिँ त्यस्तै अब पेट दुख्नेदेखि लिएर होइन हुन्छ नि, अब नेपालीहरूमा ग्यास्ट्रिकको समस्या भइहाल्छ या त अब खानपानको कारणले हो उहाँहरूमा पेट दुख्ने, अनि कोही कोही चाहिँ अलिकति लडेका बिरामीहरू जुन अब फ्र्याक्चरहरू भएको बिरामीहरू छ उहाँहरू पनि आउनु भएको छ। यो हिसाबले भन्नुपर्दा चाहिँ पहिलाको अवस्थामा आउने बिरामीहरू नै हो आउने, तर के छ भने सङ्ख्यामा चाहिँ अलिकति कमी आएको छ, किनभने लकडाउनकै कारणले गर्दा पनि तपाईँको अलिकति बिरामीहरू इमर्जेन्सी पर्दा मात्रै आउने गर्नुभएको छ, त्यही नै हो खास चाहिँ जेनरली भन्नुपर्दा। सबै ज्वरो कोरोनाको लक्षण हो? होइन, सबै ज्वरो कोरोना हो भन्न सकिँदैन, हामीले ज्वरो आउने बित्तिकै कोरोना हो भन्ने कुरा भएन। यो कोरोना आउनुभन्दा अगाडि पनि त मान्छेलाई ज्वरो आउँथ्यो, त्यो ज्वरोलाई हामीले कोरोना, त्यो ज्वरो सबै कोरोना त थिएन नि, त्यो भएर हामीले हरेक ज्वरोलाई हामीले कोरोना भन्न सकिँदैन। जस्तो अब हामीले कोरोनाको लक्षण भन्नुपर्दाखेरि तपाईँको चाहिँ अब रुगाखोकी भइहाल्यो है, त्यसपछि सास फेर्न गाह्रो हुने, तपाईँको छाती दुख्नेदेखि लिएर तपाईँको चाहिँ अर्को के हुन्छ भने ज्वरो, ज्वरो चाहिँ तपाईँको 100.4 माथि आउने, र सामान्य अरू दबाईहरू खाँदाखेरि पनि अब उहाँहरूले निको भएन, र त्यसमा प्लस पोइन्ट चाहिँ के भनेपछि तपाईँ कहीँ विदेशबाट यात्रा गरेको, विदेशबाट आएको या त तपाईँको 14 दिनभित्रमा भनौँ न, विदेशबाट आएको या त कोही मान्छे अब विदेशबाट आएको मान्छेसँग उसको सर्कलमा भएको मान्छेलाई चाहिँ तपाईँको अब त्यो किसिमको लक्षण देखियो भने कोरोना हो कि भनेर हामीले शङ्का गर्न सकिन्छ। तर ज्वरो आइसके पछाडि स्वास्थ्य कर्मी कहाँ गयो भने कोरोनै हो भनेर चाहिँ बिरामीहरूलाई चाहिँ हेल्थ चेकराई गरेका घटनाहरू पनि दोहोरेका छन्, हाम्रोमा के छ? अब त्यो किसिमको अब सबै यो घटनाहरू त अब सबै अब हेर्दाखेरि देखिन्छ नदेखिने होइन, तर हामीले ज्वरो आएको बिरामीलाई हामीले फिर्ता पठाएको छैन क्या। खास चाहिँ के छ भने ज्वरो आएछ भने पनि हामीले तपाईँको आइआर गन छ हामीसँग थर्मोमिटर, जुन त्यो थर्मोमिटरले हामीले ज्वरो नाप्छौँ, ज्वरो आएपछि उहाँको तपाईँले हाम्रो त्यो रेकर्ड पनि हेर्न सक्नुहुन्छ तपाईँले होइन, ज्वरो आएको बिरामीको हामीले छुट्टै रेकर्ड बनाएको छौँ। त्यो रेकर्डमा के छ भने उसको नाम ठेगाना नम्बर सबै राखेर हामीले जस्तो आज चेकअप गरेर गयो भोलि बिहानसम्म सुधार भयो कि भएन भनेर हामीले फोन गरेर पनि उहाँलाई सोध्ने गरेका छौँ। यदि सुधार भएन भने हामीले त्यही किसिमले अगाडि बढ्नुपर्छ भन्ने किसिमले सल्लाह दिने हिसाबले हामीले त्यहाँ त्यो गरेका छौँ। जस्तो अब ज्वरो आएको बिरामीलाई हामीले हेर्दै नहेरी पठाएको भन्ने कुरा छैन, बरु त्यस्तै कुनै अरू केसहरू छ भनौँ, मानौँ अब होइन हुन्छ यहाँ हुँदै नहुने कुरालाई हामीले भित्र ल्याएर उहाँहरूलाई ढिला गराएर जस्तो अब बुटोल पठाउनु पर्ने केस, ज्वरो बाहेकहरू केस हो जस्तो मानौँ, अरू केसहरू सिरियस केसहरूलाई चाहिँ हामीले बरु तपाईँहरू जानुहोस् होइन बेकारमा, यो अब अस्पताल भन्ने एउटा सङ्क्रमण हुनसक्ने ठाउँ हो कि, एकदम धेरै चान्सेस हुने ठाउँ हो, यहाँ जस्तो किसिमको मान्छे पनि आउँछ, जस्तो किसिमको बिरामी पनि आउँछ, त्यो भएर चाहिँ तपाईँहरूलाई एकचोटि बरु बुटोल जानुहोस् भन्ने किसिमले हामीले कसैलाई सल्लाह दिएर पठायौँ होला, त ज्वरोको बिरामी भनेरै हामीले नहेरिकन पठाएको भन्ने चाहिँ छैन। जस्तो ल ठिक छ, कोरोनासँग लक्षण मिल्ने खाले बिरामी छ त्यस्तो छ भने हामीले बरु उहाँहरूलाई चाहिँ केही ज्वरोको दबाईहरू दिएर उहाँहरूलाई हामीले बुटोल सिधै जानुहोस् भनेर भन्छौँ, या त सम्बन्धित ठाउँमा जानुहोस् भनेर हामीले भनेछौँ। तर तपाईँको ज्वरो आयो भन्दैमा चाहिँ हरेक बिरामीलाई हामीले पठाउने गरेका चाहिँ छैन, हामीले हेरेको छ रेकर्ड पनि त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँको अहिले पनि अब तपाईँको ज्वरो आएको बिरामीको 24 घन्टामा कतिजना आउँदो रहेछ भन्ने कुरा हाम्रो सबै रेकर्ड छुट्टै छ, त्यो रेकर्डमा हामीले चाहिँ सबै कुरा राखेका छौँ। कतिजना बिरामीलाई फर्कायौँ हामीले कोरोनाको आशंका गरेर, यहाँ आएका बिरामीमध्ये कतिजनालाई फर्कायौँ? कोरोनाको आशंका गरेर हामीले फर्काएको छैन होइन, तर के छ भनेपछि एउटा अब कोही त्यस्तै किसिमको अब लक्षण जस्तो अब विदेशबाट आएको र ज्वरो आएको रुगाखोकी लागेको बिरामीलाई चाहिँ हामीले चाहिँ बरु सेल्फ क्वारेन्टाइनमा बस्नु छ है। कसैलाई कोही मान्छे के हुन्छ भने तपाईँको म विदेशबाट आएको मलाई कोरोना सकि छैन भन्दै यहाँ आउनुहुन्छ, नेपालमै अहिले 1000 मुनि जाँचहरू मात्रै कोरोनाको जुन जाँच भएको छ त्योभन्दा बढी भएको छैन, त्यो अवस्थामा अब उहाँ जुन सिम्टोमेटिक हुनुहुन्न, जुन उहाँलाई लक्षण देखाएको छैन उहाँलाई जाँच गर्न पठाएर राम्रो हुँदैन, तपाईँ 14 दिनसम्म घरमै आराम गर्नुहोस्, केही समस्या भयो भने आउनुपर्छ भन्ने किसिम त्यसैबाट हामीले घर जानुहोस् भनेका छौँ, र हुन्छ नि यहाँबाट अब फर्काउने भन्ने छैन, उहाँलाई केही सल्लाह दिएर कि त अब घरमा गएर क्वारेन्टाइनमा बस्नुहोस् या त सेल्फ होम क्वारेन्टाइनमा बस्नुहोस् या त तपाईँ अगाडि बस्नुहोस्, जस्तो अब कोरोना सेन्टरहरूमा छ, जस्तो अब नेपाल सरकारले कोरोना उपचारको लागि भनेर तोकेका हस्पिटलहरू छ त्यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई जाने भनेर सल्लाह दिएको छौँ। जस्तो विदेशबाट आउने नागरिकहरूमा यदि ज्वरो आयो भने घरमै बसेर निको हुने हो कि
उपचार गराउनु पर्ने हो तिनीहरूलाई. अहिले के छ भने क्वारेन्टाइनमा बस्दा बित्तिकै सन्चो हुन्छ भन्ने प्रकारको भ्रम पनि छ. यस्तो छ तपाईँको, अब सबैलाई निको हुन्छ भन्ने पनि छैन, सबैलाई हुन्छ नि हुँदैन भन्ने पनि छैन. कोही संक्रमणको हो कि अथवा निकोको जस्तो क्वारेन्टाइनमा राखेको छ, त्यो भनेर चाहिँ के हो भने संक्रमणको पनि हो प्लस उसलाई होइन हुन्छ नि. आफू सेल्फ कस्तो छ भने अब कोही एडल्ट मान्छे छ उसलाई धेरै खासै किसिमको लक्षण छैन तर कोरोना पोजिटिभ भयो भने कि उसलाई गर्ने भनेर के हो भने हामीले सिम्टोमेटिक ट्रिटमेन्ट हो, ज्वरो आएछ ज्वरोको दबाई खाने, लुगा लाग्छ लुगाको दबाई, खोकी लाग्छ खोकीको दबाई, त्यसरी गरेर म्यानेज गर्ने हो. त्यो गर्दाखेरि कोही अलिकति हेल्दी छ उसलाई एकदम चापेको छैन या त सिरियस कन्डिसन छैन भने ऊ कोरोनाको अब जस्तो लक्षण भएको मान्छे पनि घरमै बसेर क्वारेन्टाइनमा अब आइसोलेटेड भएर या त हुन्छ नि अब परिवारभन्दा केही दूरी मेन्टेन गरेर सरसफाइमा सबै हुन्छ नि ख्याल गऱ्यो भने, आफ्नो हाइजिनमा ख्याल गऱ्यो भने उसलाई निको पनि हुनसक्छ. भनेपछि कोरोना जसलाई पनि हुने भयो तर त्यो कोरोना लागिसके पछाडि उसको शरीर अस्वस्थ पहिले देखियो भने उसलाई अलिक बढी चाप छ. हजुर हजुर, त्यही नै हो. यस्तो छ अब अहिलेको हिसाबमा चाहिँ के छ भने यसमा चाहिँ एजको कुराहरू पनि आउँछ. तपाईँको पुरानो अब रोगहरू, पुरानो अब पहिलाका तपाईँको अब सुगर प्रेसर जस्ता दीर्घ रोगहरू, तपाईँको जस्तो अब मुटुको समस्याहरू भयो, त्यो किसिमका रोगहरू भएको मान्छेहरूलाई चाहिँ अलिकति धेरै च्याप्ने भन्ने कुरा हो. किनभने उहाँहरूको के हुन्छ भने इम्युनिटी पावर पहिलेदेखि नै अलिकति विक हुन्छ, त्यो कारणले गर्दा उहाँहरूलाई बढी च्याप्छ भन्ने कुरा हो. यो चाहिँ अब तपाईँको अस्वस्थ भइसकेपछि अब नर्मल अब एडल्टलाई भन्दाखेरि अलिकति एजेडहरूलाई र पुराना दीर्घ रोगीहरूलाई चाहिँ अलिकति च्याप्ने भन्ने हुन्छ यसमा. अब हाम्रो अस्पतालमा जसरी गेट लगाइएको त्यसरी होइन, गेटबाट भित्र छिर्नेहरूलाई त्यहाँ सुरक्षा गार्डले चाहिँ गर्ने व्यवहार, उनीहरूको रेखदेख अथवा भित्र प्रवेश गराउने बाहिर राख्नेलाई के छ त्यसमा, हामीहरूले भनेका छौँ कि छैनौँ? राम्रो छ एकदम. उहाँहरूको के छ भनेपछि उहाँहरूलाई हामीले के छ भनेपछि अब भन्नलाई अब सबै कुराहरू हामीले यो किन गरेको भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा के हुन्छ भने हामीले हाम्रो लागि होइन कि उहाँहरूको लागि गरेको हो. हामी त यत्तिकै नै एक्सपोज छौँ है. बिरामी आयो, ज्वरो आएको बिरामी 10 आयो भने त्योमध्येमा को कोरोना छ को छैन भन्ने कुरा हामीलाई थाहा छैन, हामीले हेर्नै पर्छ. तर उहाँ आएको मध्येमा पनि एकअर्कामा ट्रान्समिसन नहोस्, एकअर्कामा रोग नसरोस् भन्ने किसिमले चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गरौँ है. गेटबाट एकैचोटि एक हुल नै भित्र हालिदियो भनेपछि भिडभाड हुन्छ, त्योभन्दा बरु बाहिर पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् र यहाँ आइसकेपछि तपाईँको चाहिँ के गर्ने भनेपछि एक एकजना गरेर आउँदाखेरि एउटाबाट अर्कोमा सर्ने चान्सेस कम हुन्छ भनेर हामीले त्यो गराएको हो. त्यो कुरा हामीले गार्डहरूलाई सबैलाई हामीले यहाँ स्टाफहरू र यहाँ भएको सबैलाई हामीले भनेका छौँ. उहाँहरूले अब एक एकजना गरेर आउने भनेर भन्नुहुन्छ, अब त्यो उहाँहरूले अब यो हो यो हो भनेर अब गार्डले उहाँहरूलाई काउन्सिलिङ गर्ने भन्दा पछि हामी यहाँ आएर हामीले काउन्सिलिङ गर्ने गर्छौँ. अब गार्डले अब हरेक बिरामीलाई त्यसरी सम्झाउन कोहीले सक्ला कोहीले नसक्ला, त्यो कुरामा अब के हुन्छ भने यो अवस्थामा चाहिँ बुझिदिनुपर्छ कि मान्छेले गेट बन्द छ, अब यो हाम्रो हस्पिटल हो, यो हो यो हो, गेट बन्द छ भनेर मान्छेहरू सोध्दै नसोधी फर्किने कुराहरू पनि आउँछ क्या, किनभने धेरै कुराहरू छन् त्यहाँ तपाईँको यहाँ गेट बन्द देख्ने बित्तिकै कोही. भनेपछि यो गेट बन्द भएको देखे पनि यो बन्द भएको चाहिँ होइन, हामीले भित्र अलिकति सुरक्षा गर्नुपर्ने भएकोले यो गरेको भनेर बुझ्न पर्छ. हजुर हजुर, त्यो बुझिदिनुपर्छ. हामीले उहाँहरू आइसकेपछि त्यसरी फिर्ता पठाउनको लागि या त ज्वरो आएको बिरामीलाई भित्रै नहाल्ने भनेर हामीले त्यो गरेका छैनौँ. अघि मैले भने जस्तै ज्वरोको बिरामीहरूको रेकर्डहरू पनि छ र अरू बिरामीहरूको पनि डेली रेकर्ड छ, सबै छ. त्यो भए हुनाले चाहिँ हामीले चाहिँ सेवा अहिलेसम्म हाम्रो स्रोत साधनले, हाम्रो क्षमताले, हामी यहाँ जति छौँ त्यो हामीसँग भएको स्रोत साधनले भ्याएसम्म चाहिँ हामीले सेवा दिइराखेकै छौँ होइन. अब त्यसमा चाहिँ अब सबैले पनि त्यही किसिमले अब सुझाव सल्लाह सहयोग जे हुन्छ, किनभने अब यो अवस्थामा चाहिँ तपाईँको नेपालमै अब सबै सामग्रीहरू सबै कुराहरूको अब त्यो के छ भनेपछि अब सर्टेज भइरहेको अवस्थामा हामीलाई पनि अलिकति सुझाव सल्लाह र हौसला दिने प्लस सहयोग गर्नुभयो भने हामीले अझै योभन्दा पनि राम्रो सेवा या त अझै योभन्दा पनि प्रभावकारी अझै बढी केही सेवा अझै दिन सक्ने हामीले चाहिँ त्यो किसिमको हाम्रो चाहिँ अहिलेको प्लान छ होइन. हामीले त्यसरी अब कोरोना आयो भन्दैमा बन्द गर्ने बन्द गरेका छौँ, बिरामी हामी हेर्दै हेर्दैनौँ भनेर हामीले कसैले पनि पठाएको छैनौँ. अब कोही मान्छेहरू फर्केर जानुभयो होला मानौँ, अब तपाईँलाई कस्तो छ भनेपछि कोही मान्छे ज्वरो खोकी लगाएर आएको छ, उहाँलाई सिधै गएर हामीले पहिलाको अवस्था जस्तै त्यहाँ उहाँलाई गएर अस्कल्टेट गर्ने जाँच्ने अवस्था छैन. खोकी लगाएको छ भने बरु सिरियसै छ भने सिधै हामीले एक्सरे गराउन सक्छौँ, त्यो पनि गाह्रो छ अवस्था. हामीले उहाँलाई के गर्ने हो भने दबाई दिने हो, निको भएन भने त्यही किसिमले उपचार गरौँला भनेर हामीले गर्ने हो होइन. सबभन्दा ठुलो कुरा भने आफू पनि बाँच्नु पऱ्यो, उहाँहरूलाई पनि बचाउनु पऱ्यो. त्यो कुरा चाहिँ उहाँहरूले पनि मनाउनु, विगतको जस्तो अरू बिरामीहरूलाई पनि हामीले हेर्ने गर्थ्यौँ, त्यस्तो गरेका छैनौँ होइन. उहाँ आएको बिरामी फिर्ता भएको छैन, दबाई दिन्छौँ तर हामी दबाई दिएर पठाउँछौँ. जस्तो अब विगतको जस्तो हामीले आएको बिरामी फिर्ता भएको छैन र विगतको जस्तो बिरामी आउनु पनि भएको छैन क्या, बुझ्नुभयो भने. जस्तो अब तपाईँको अब कुनै कुनै अब प्रोसिजरहरू हुनसक्छ, जस्तो मुखमै टाँका लगाउँदाखेरि एकदम रिस्की हुन्छ है तपाईँको. त्यो अवस्थामा हामी आफै नै सेफ छैनौँ भने हामीले नलगाउँ भन्ने कुराहरू पनि आउँछ, तर हामीले हेरेर लगाउने गरेका छौँ.
है जस्तो नेबुलाइजेसन गर्दाखेरि पनि तपाईँको के हुन्छ भनेपछि हामीले उहाँहरूको अगाडि समाएर नेबुलाइजेसन गर्न सक्ने अवस्था हुँदैन. जस्तो प्लास्टर काट्दाखेरि पनि तपाईँको प्लास्टर कटिङ मेसिनले हामीले काट्दाखेरि त्यसबाट पनि अलिकति कणहरू निस्किन्छ होइन. त्यसमै अब त्यो मान्छे यदि ल ठिक छ कसो कोरोना पोजिटिभ कसो कोरोना नेगेटिभ भन्ने कुरा हामीलाई थाहा हुँदैन. त्यो अवस्थामा हामीले के गर्ने भनेपछि हामी आफू पनि जोगिनु पऱ्यो. त्यो अवस्थामा चाहिँ हामीले कहिलेकाहीँ कसैलाई प्लास्टर आज नकाटेर के हुन्छ र तिन दिनपछि काटे हुँदैन र चार दिन पाँच दिनपछि काटे हुँदैन र कुनै कुनै प्लास्टरहरू तपाईँको यदि उस प्लास्टर छ भनौँ जस्तो अब पपले लगाएको वाला हुन्छ नि त्यो खाले प्लास्टर छ भने धोइदियो भिजाइदियो भने पनि आफै जाने अवस्था हुन्छ कि. त्यो अवस्थामा चाहिँ अब के हुन्छ भने सबैले यो अवस्थामा बुझिदिने हो. खालि हुन्छ नि उनीहरूको जिम्मेवारी हो उनीहरूले गर्नुपर्छ भन्ने किसिमले. हामी यदि कोरोना बिरामी आए अथवा त्यो सङ्क्रमित बिरामी आयो भने हामीले भित्र राख्ने क्षमता हाम्रो छ कि छैन? यस्तो छ, हामीले अब क्षमताको कुरा गर्ने हो भने हामीले भित्र राख्ने क्षमताको कुरा गर्ने हो भने आइसोलेसनको कुरा आउँछ है. त्यसको लागि हामीले चाहिँ अब के छ भने अहिले पहल गर्दैछौँ. हामीले अहिलेसम्म हामीले गरेको छैन. समाचारमा त आइसोलेसन बनाउने भयो कपिल सामुदायिक अस्पताल बनाउने भयो भन्ने हो. यो पहल भइराखेको छ हाम्रो होइन. हामीले त्यो गर्नु पऱ्यो. अवस्था आयो त्यो भनेपछि हामी पछाडि हट्ने होइन. हामीले गर्छौँ नै नगर्ने कुरालाई होइन. तर के छ भनेपछि हामीले गराइसकेका छौँ. हामी यो गर्छौँ भनेर गर्नुभन्दा अगाडि भन्नुभन्दा किनभने मान्छेहरूमा भ्रम सिर्जना गर्नु हुँदैन. चाहे जेसुकै होस् हामीले होइन गरिसकेपछि हामीले गऱ्यौँ यो गऱ्यौँ भनेर हामीले भन्छौँ. नसक्ने कुरालाई हामीले अहिले गरेर कोही मान्छे कोरोनाको बिरामी तपाईँकै समुदायमा तपाईँकै समाजमा होला त्यहाँ छ है भनेर ढुक्क भएर बसेको हुन्छ. यहाँ आएर नपाउँदा अप्ठ्यारो हुन्छ. त्यो भएर म के भन्छु मिडियाकर्मी साथीहरू या त सबै जो हुन्छ फेसबुक या त सबै सामाजिक सञ्जालमा मान्छेहरूले चाहिँ अब त्यो किसिमको भ्रमहरू सिर्जना गऱ्यो भने पछि अप्ठ्यारो हुने हामीलाई नै हो. अनि त्यो भएर त्यो नगरौँ. हामीले गर्नुपर्छ भने त्यो किसिमको अवस्था आयो भने हामीले गर्छौँ पनि नगर्ने होइन है. तर अवस्था हेरिकन के तपाईँको कोरोनाको अब सङ्क्रमित बिरामी छ हामीले त्यसलाई अब कतिसम्म हामीले सेवा दिन सक्ने बुझ्नुभयो भने अब तपाईँको के छ भनेपछि अब बुटोलमै अब बुटोलकै अवस्था हेर्ने हो भने पनि अब तपाईँले अब त्यो सबै कुराहरूमा तपाईँहरूलाई थाहा नै छ जानकारी भएकै कुरा हो होइन. हामीले बुटोलमा गर्न नसकेको कुरा अब हामीले यहाँ गर्छौँ भन्ने कुरा होइन. हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले के छ भने बिरामीलाई एक दुईजना बिरामी हामी कोरोना पोजिटिभ त्यस्तो किसिमको देखिए या त लक्षणका देखिए जो अब अगाडि बढ्न नसक्ने किसिमका अवस्थाका देखिए भने हामीले उनीहरूलाई चाहिँ के गर्न सकिन्छ भने एउटा छुट्टै अब रुममा या त केही व्यवस्था गरेर उनीहरूलाई हामीले उनीहरूको सिम्प्टोमेटिक ट्रिटमेन्ट गरेर केही उनीहरूलाई राहत हुन्छ भने हामीले त्यो गर्न सक्छौँ. तर होइन हामीले यहाँ उपचारै गर्छौँ त्यो किसिमको भनेर चाहिँ हामीले अब यो अहिलेको अवस्थामा हामीले गर्नै सक्छौँ. किनभने नेपाल सरकारले गर्न नसकिरहेको अवस्थामा हामीले यहाँ हुन्छ नि अब यति स्रोत साधन हामी मेन पावर यहाँ अब जनशक्तिको कुराहरू पनि आउँछ सबै कुरा आउँछ. त्यो कारणले गर्दाखेरि हामी आफ्नो ज्यानै अब जोखिममा राखेर हामीले काम गर्न खोजे पनि त्यो अवस्थामा चाहिँ अब त्यसको कन्डिसन के हुन्छ बिरामीको त्यो अवस्थामा हामीले गर्न सक्ने अवस्था आउँछ. त्यो पहल पनि भइरहेको छ. कतिको डर छ तपाईँलाई व्यक्तिगत रूपमा डक्टर भएकोले र यो कोरोनाको त्रासले गर्दा? यस्तो कहिलेकाहीँ यो जागिरी छाडेर घर बस्छु भन्ने हुन्छ कि अथवा अझै काम गर्नुपर्छ भन्ने हुन्छ? तपाईँको भित्री आत्मबल कस्तो छ? अहिलेसम्म त्यस्तो भएको छैन मलाई चाहिँ होइन. अब काम छाडेर घरमै बसौँ भन्ने कुरा अब त्यो भन्ने कुरा चाहिँ अब कस्तो हो भनेपछि तपाईँको अब अवस्था तपाईँको अहिले त्यो अवस्था छैन है. सुन्नुहोस् हामीलाई के छ भने हामीसँग अहिले यति काम गर्नलाई हामीसँग जे सोच्रो साधन छ त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ के छ भनेपछि सकभर गर्ने होइन. हामीले जस्तो छ नि जुन अब तपाईँले भन्नुभयो धेरै हस्पिटलहरूले अब फिर्ता पठाउँछन् गेटै लगाएछन् यताउति भन्ने कुराहरू बुटोलका या त कहीँ ठुलो ठाउँमा पनि तपाईँको बाहिरै गेट लगाएर भित्रै नबस्ने व्यवस्था पनि छ. गाडीले सोधेर सिधै पठाउने व्यवस्था पनि छ. त्यो गरे पनि छन् तर त्यो हामीले गरेका छैनौँ. यदि त्यो गरेका छैनौँ भनेपछि हामी डराएको छैनौँ. हामी गर्छौँ सकेसम्म हामीले गर्छौँ कि अहिले जुन यो अवस्था छ यो अवस्थामा हामीले गरिरहेछौँ. अब बाँकी अब कस्तो हुन्छ अवस्था त्यो अवस्थामा हाम्रो हस्पिटलले हाम्रो जुन अब यहाँको म्यान पावरले यहाँको अब हाम्रो हुन्छ इक्विपमेन्टहरू छ हामीसँग भएको अब जे छ नि अब त्यो स्रोत साधनले भ्याएसम्म हामीले गर्छौँ. र म यो गरेर म के भन्छ तपाईँको कोरोनासँग डराएर म जागिर छाडेर बस्छु भन्ने किसिमको चाहिँ मनसाय मैले बनाएको छैन र बनाउँदैन पनि मैले. अब अरू जस्तो तपाईँ डक्टर हो होइन अन्य स्वास्थ्य कर्मीहरू हुनुहुन्छ नर्सहरू हुनुहुन्छ उनीहरूको आत्मबल के छ? बेला बेला उनीहरूको आत्मबल परीक्षण गर्ने अथवा के छ कसो छ बुझ्ने प्रयास गर्नु भएको छ कि भएको छैन? यस्तो छ हाम्रो अब सबैजना हामी लागि परेका छौँ होइन. उहाँ अब नर्सहरू डक्टर मात्रै नभएर नर्सदेखि लिएर हाम्रो मुनिसम्मको जस्तो अब एउटा टिम हो यो भनेर चाहिँ अस्पताल भनेको एउटा टिम हो. एकजना डक्टरले मात्रै हुने कुरा होइन र एकजना यो नर्सले मात्रै हुने कुरा होइन. सबै टिम हामी मिलेर हामीले गरेका छौँ. नगरेको होइन सबैमा आत्मबल छ. उहाँहरूले मजासँग खटिएर जस्तो अब यति बेला के छ भने मेन पावरको अलिकति के छ भने कमी हुन्छ. कस्तो हुन्छ भनेपछि सिफ्ट ड्युटीमा मिलाउँदाखेरि तपाईँको चाहिँ अलिकति सामानहरू धेरै युज हुन्छ भनेर हामीले बाह्र घन्टा ड्युटी
गराएर पनि गराएका छौँ, अनि हामीले कोही स्टाफहरूलाई चाहिँ 24 घन्टा ड्युटी गराएर पनि गराएका छौँ। त्यो अवस्थामा के हुन्छ भने उसले जस्तो आज बिहान लगाएको सामान जस्तो हुन्छ, आज बिहान आयो भने अर्को दिनसम्म उसले यहीँ गरेर गऱ्यो भनेपछि चाहिँ तपाईँको के हुन्छ भने उसले युज गर्ने सामानहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हामीलाई अलिकति के हुन्छ भने मिनिमाइज हुन्छ। प्लस हामीले स्टाफहरूलाई चाहिँ जुन अब जेन्स स्टाफहरू हुनुहुन्छ उहाँहरू चाहिँ घर नगएर यहीँ बसेर पनि उहाँहरूले ड्युटी गर्नु भएको छ होइन, त्यो भएर चाहिँ उहाँ सबै एज अ टिम हामीले चाहिँ हुन्छ नि जस्तो सकिन्छ हामीले कपिलवस्तु सामुदायिक अस्पतालले विगत 6-7 वर्षदेखि जुन सेवा दिइ आइरहेको थियो त्यो सेवा हामी निरन्तर दिन्छौँ। हामीले यो अवस्थामा पनि यो कठिन परिस्थितिमा पनि हामीले चाहिँ केही पछाडि नहटिकन हामीले आफ्नो स्रोत साधनले भ्याएसम्म जस्तो हामीले क्यापेसिटीले भ्याएसम्म चाहिँ हामीले चाहिँ सेवा दिन्छौँ भनेर हामीले बसिराखेका छौँ र आजको दिनसम्म हामीले सबै कुराहरू दिइराखेका छौँ। अब अन्तिममा चाहिँ यो कोरोना भाइरसको जुन प्रकारको त्रास छ नि होइन, यो त्रासलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, घरमै बसेर चाहिँ यसलाई रोक्न सक्ने क्षमता छ कि छैन, र विश्वमा जुन प्रकारको तीव्र गतिमा फैलिएको छ, व्यक्तिगत धारणामा तपाईँ डक्टर भएकोले र विभिन्न अध्ययन अनुसन्धान पनि गर्नुभएको छ, यो कस्तो प्रकारको भाइरस हो, यस्तै भयावह हुन्छ त? यसो छ, हाम्रो अब अहिले चाहिँ अब भित्र बसेर मात्रै भन्दा पनि हामीले चाहिँ के छ भने भित्र बसेर हामीले त्यसको ट्रान्समिसनमा हामीले चाहिँ अलिकति ब्रेक लगाउन सक्छौँ जस्तो मानौँ। हामी अलिकति के हुन्छ भने आफ्नो पर्सनल हाइजिनदेखि लिएर सेल्फ हाइजिन जुन छ नि, अब आफ्नो सरसफाइको कुराहरू जस्तो अब हरेक केही कुराहरू छुँदा या त खाँदा या त केही गरियो भने हामीले हात धुने या त सेनिटाइजर युज गर्नेदेखि लिएर तपाईँको अर्को कुरा के हुन्छ भनेपछि जस्तो अब कोही अब व्यक्तिसँग हामी अब नजिक जाँदैछौँ हात नमिलाम नमस्ते गरे भयो, जस्तो अब तपाईँको अब नजिक गइसक्यौँ भनेपछि पनि हामीले डिस्टेन्स मेन्टेन कम्तीमा पनि अब 1 मिटर 3 फिटको डिस्टेन्स भन्छ होइन, त्यो मेन्टेन गऱ्यौँ भनेपछि या त हाँछिउ गर्दा खोक्दा हामीले मजासँग रुमालले या त टिस्युले मुख छोप्यौँ या त तपाईँको कुइनाले जुन हुन्छ नि यो कुइनाको माथिको भागले हामीले नाकलाई छोप्यौँ भने हामी आफूमा छ भाइरस केही छ भने अरूमा ट्रान्समिसन हुन पाउँदैन। अब यो किसिमका कुराहरू पनि हामीले गऱ्यौँ र प्लस घरमा के छ भनेपछि चाहिँ घरबाट हामी तपाईँ बाहिर ननिस्किनुहोस् तपाईँलाई कोरोना हुँदैन, यदि पहिला नै भएको छैन भने है तपाईँको घरमा आएर कसैले तपाईँलाई कोरोना सारिदिने होइन, तपाईँ अरूको घर नजानुहोस् र अरूलाई पनि तपाईँको घरमा चाहिँ अहिले यो अवधिभर चाहिँ तपाईँहरू चाहिँ सकभर चाहिँ जस्तो भिडभाड भएको ठाउँमा जस्तो लकडाउनको अवस्था छ भिडभाड त नहोला, तर त्यो अवस्थामा तपाईँहरू चाहिँ त्यसरी गइदिनु भएन भने चाहिँ तपाईँलाई कोरोना हुँदैन र सकभर चाहिँ अस्पताल चाहिँ के हो भने एकदम परिहाल्यो अपरिहाल्यो हुन्छ नि सेवाहरू लिनुपर्ने भयो एकदम अत्यावश्यक सेवाहरू लिनुपर्ने भयो भने तपाईँहरू अस्पताल जस्तो ठाउँमा आउनुहोस्, नत्र भने अस्पताल भने के हो भने त्यहाँ हरेक किसिमका बिरामी आउँछन्। त्यो कुरामा तपाईँहरू चाहिँ के छ भने हाम्रो अब इमर्जेन्सी बाहेकका कुराहरू चाहिँ तपाईँले चाहिँ छ भने तपाईँहरूले फोनबाटै पनि सम्पर्क गर्न सक्नुहुन्छ, जस्तो हाम्रो हस्पिटलको टेलिफोन नम्बर छ या त तपाईँहरूसँग अब मेरो जस्तो अब मेरो नम्बर यहाँ कपिलवस्तु जेसिसको एउटा उसमा पनि विज्ञप्तिमा पनि मेरो नम्बर पनि छ त्यसमा इभन होइन, त्यहाँ या त हाम्रो डक्टर साहबहरू या त हाम्रो स्वास्थ्यकर्मी या त अरू हस्पिटलको स्वास्थ्यकर्मीहरूसँग तपाईँहरूले सम्पर्क छ भने उहाँहरूसँग फोनमै पनि सम्पर्क लिएर तपाईँहरू उस गर्न सक्नुहुन्छ। र अर्को कुरा के आउँछ भनेपछि अब चाहिँ नेपालमा अहिलेको अवस्थामा चाहिँ हामीले यत्तिकै अब घरमै बसेर मात्रै भन्दा पनि जति सक्यो कुनै पनि रोगको पहिला पहिचान गर्न सक्नु पऱ्यो, त्यसको चाहिँ अब हुन्छ नि जाँच गरेर त्यसलाई हामीले त्यो रोग हो भन्ने कुरा हामीले पहिचान गर्न सक्यौँ भनेपछि चाहिँ त्यसलाई चाहिँ त्यो व्यक्तिलाई आइसोलेट गरेर त्यसको अब को थियो उसको कन्ट्याक्टमा अब त्यो किसिमको हामीले सबैलाई चाहिँ हामीले ट्रेस गरेर उनीहरूलाई के गर्छ भनेपछि टेस्ट गऱ्यौँ र उनीहरूलाई नै हामीले एउटा उपचार गर्न सक्यौँ भने चाहिँ हामीले छिटो यो कोरोनामाथि कोरोना जस्तो कोभिड-19 छ नि जुन रोग कोरोना भाइरसबाट लाग्ने रोग यसमा चाहिँ हामीले जित हासिल गर्न सक्छौँ भन्ने जस्तो मेरो धारणा छ। विश्वको तीव्र गतिको फैलावटलाई कसरी हेर्नु भएको छ? अब यसमा पनि त्यही नै हो, खास चाहिँ सुरुमा के भयो भने चाइनामा भयो, चाइना भइसकेपछि अरू ठाउँमा आयो होइन, के छ भनेपछि यो फैलावटको कुरा के गर्ने हो भने यो भाइरस चाहिँ अब एक किसिमको अब सबभन्दा अब पुरानो भाइरस भए पनि अहिलेको यो चाहिँ म्युटेसन भएर चाहिँ नयाँ स्पेसिस आएको हो है, यसमा के छ भने यसको उपचार छैन मुख्य कुरा चाहिँ, र यसको लागि भ्याक्सिन बनाएको छैन, र के छ भने यसको चाहिँ ट्रान्समिसन रेट चाहिँ धेरै छ कि, एउटाबाट अर्कोमा सर्ने जुन छ नि त्यो रेट त्यो धेरै भए हुनाले चाहिँ धेरै नै भएको हो होइन। अब यसमा चाहिँ के छ भने कोही कोही कुनै कुनै देशहरूले चाहिँ अब तपाईँको अलिकति सुरुमा लापरवाही गर्ने किसिमका जस्तो उसहरू भए होइन, सुरुमा अब यो सामान्य हो भन्ने किसिमको कुराहरू आए, सुरुमा मान्छेहरूलाई बुझ्न नै टाइम लाग्छ, त्यो कारणले गर्दाखेरि चाहिँ विश्वमा नै महामारीको रूप लिएको छ, र अब बिस्तारै चाहिँ अब जहाँसम्म लाग्छ बिस्तारै यो कन्ट्रोल हुनेछ, अब लागिपरेको छ तपाईँको अब सबै देशहरू ठुल्ठुलो राष्ट्रहरू ठुल्ठुलो वैज्ञानिकहरू ठुल्ठुलो डाक्टरहरू उहाँहरूले चाहिँ के छ भने अब रिसर्चहरू गरिराख्नु भएको छ, आशा गरौँ छिटै नै यसको केही सोल्युसन निस्किन्छ र यसलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ या त निर्मूलै गर्न सक्छौँ। धेरै धेरै धन्यवाद छ, समय दिनुभयो। हजुर, धन्यवाद।
दर्शकबिन, हामी कोरोना भाइरसको निरन्तर अपडेटमा छौँ। यतिखेर कपिलवस्तु सामुदायिक अस्पताल सञ्चालक समितिका महासचिव पोमनारायण पौडेलसँग कुराकानी गर्न गइराखेका छौँ। कोरोना भाइरसको सङ्क्रमण पश्चात तपाईँहरूले आइसोलेसन बनाउने चर्चा पनि चलाउनु भएको थियो, हामीले बनायौँ त आइसोलेसन। आइसोलेसनको हामी प्रक्रियामा छौँ। हामीसँग पूर्वाधारहरू जुन छ नि भवनको हिसाबले, हामीसँग चाहिँ दुईवटा आइसोलेसन भवनको हामीसँग छ, र त्यसलाई चाहिने जुन सामग्रीहरू हो त्यसका लागि अरू चाहिने चिजहरू हो त्यसको तयारी भइरहेको छ, र हामी त्यसको प्रक्रियामा चाहिँ छौँ अहिले। कहिलेसम्म बनाउने कि यो भाइरस सकेर भइएपछि सिद्धिन्छ? होइन, यो त हाम्रो चाहिँ प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ, र विशेष गरी यसको लागि चाहिँ हामीसँग साधन स्रोतको अलिकति न्यूनता पनि छ, र यसमा हामी बाडेङ्गा नगरपालिकासँग आवश्यक समन्वय गर्ने र त्यसका आधारमा अनि यसलाई अगाडि बढाउने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। कतिपय अस्पताल सञ्चालकहरूले मेडिकल बन्द गरे यसको डर त्रास भएले, र डक्टरहरू पनि काममा नआउने गरेका घटनाहरू पनि थुप्रै छन्। तपाईँ अस्पताल सञ्चालक समितिको महासचिव भएकोले हामीले चाहिँ बन्द गर्ने मनसाय पालेका छौँ कि अझै सेवा दिने मनसाय पालेका छौँ? होइन, हामी एउटा के छ भने हाम्रो एउटा यो सामाजिक संस्था, गैर सरकारी एउटा चाहिँ सामाजिक संस्था हो यो सामुदायिक अस्पताल भनेको। हामी विशेष गरी यस क्षेत्रका झन्डै 3,035 व्यक्तिहरूको दान सहयोगबाट यसको चाहिँ स्थापना भएको छ, र यो समाजप्रतिको नैतिक दायित्व हाम्रो पनि छ, र यो क्षेत्रमा हामीले चाहिँ भएका सम्पूर्ण चाहिँ व्यक्तिहरूको स्वास्थ्य सुरक्षाको कुराहरू र उहाँहरूलाई चाहिँ दिने नियमित सेवाका कुराहरू हामीले चाहिँ दिइरहेका छौँ, र यसको गुणस्तरीयता वृद्धि गर्ने अहिलेको जस्तो अवस्थामा, विशेष गरी अहिले जुन यो कोरोनाको जुन सन्त्रास फैलिरहेको अवस्था छ त्यो बेलामा अझ हामी जवाफदेही, अझ बढी जिम्मेवार, अझ हाम्रो भूमिकालाई अझ चाहिँ केन्द्रित गरेर हाम्रा सेवाहरूलाई निरन्तरता दिइरहेका छौँ, र हामी अब जस्तो सुकै परिस्थिति आए पनि हामी यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँछौँ, र यो नियमित रूपमा अझ व्यवस्थित रूपमा अगाडि बढ्दैछ। हाम्रो बाडुङ्गामा भए पनि यो जिल्लाकै सबैभन्दा राम्रो र समुदायले चलाएको व्यवस्थित अस्पताल अन्तर्गत पर्दछ। अहिले कोरोनाका बिरामी अस्पतालमा छिरेको आशंकामा अरू बिरामीलाई चाहिँ अलिकति बाधा उत्पन्न हुने र अरू रोगका बिरामीले चाहिँ उपचार नपाउने गरेका घटनाहरू थुप्रै छन्। हामीले के गरेका छौँ यसलाई, कसरी हामीले यसलाई विभिन्न हिसाबले त्यसको सबै व्यवस्थापन गरिरहेका छौँ। यहाँ जस्तो नियमित रूपमा फलोअप हुने बिरामीहरू हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, जसले नियमित रूपमा चाहिँ फलोअप चेकअप गर्नुपर्ने हुन्छ, त्यस्ता बिरामीहरूलाई पनि हामी नियमित रूपमा सेवा दिने कुराहरू पनि भइरहेको छ। र त्यसबाहेक अहिले चाहिँ हाम्रो जुन चाहिँ ज्वरोको केसहरू, विशेष गरी यो कोरोनासँग जोडिएका केसहरू पनि अब यहाँ अहिलेसम्म त हामी कहाँ त्यस्तो चाहिँ आएको त्यस्तो भन्ने सुनिएको त छैन, तर पनि हामी त्यसको पूर्व तयारी गर्नुपर्ने कुराहरू, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू चाहिँ हामी गर्छौँ, र हामीले त्यो सबै चेक जाँच गर्ने कुराहरू नेपालमा एकमात्र ठाउँमा त्यसको चाहिँ स्याब जाँच नै परीक्षण प्रयोगशाला भएको हिसाबले हामीसँग त्यसका पूर्वाधारहरू हामीसँग छैनन्। त्यस कारणले हामीलाई त्यस्ता चाहिँ शङ्का लाग्यो त्यस्तो रह्यो भने हामीले विशेष गरी बिरामीको उसको व्यक्तिगत विवरणहरू तयार गर्ने, उसको फोन नम्बर विवरणहरू, र उसलाई चाहिँ घरमै उसलाई चाहिँ क्वारेन्टाइन जस्तो बनाएर बस्नुहोस् र त्यहाँ चाहिँ भनेर काउन्सिलिङ गर्ने, उसलाई चाहिँ परामर्श सेवाहरू पनि दिन्छौँ, र अनि 2-3 दिन पछाडिको बिचमा के भइरहेछ भनेर हामीले चाहिँ उसको फलोअप पनि गर्छौँ, यहाँबाट फोन गर्ने बुझ्ने कुराहरू पनि गर्छौँ, र आवश्यक परामर्श दिन्छौँ, र त्यस्तो केही समस्या भयो भने हामीले चाहिँ जुन कोरोना अस्पतालको रूपमा चाहिँ स्थापित भएको बुटवलमा छ, र विशेष गरी नेपाल सरकारका अस्पतालहरूसँग पनि समन्वय गरेर हामी उहाँहरूलाई चाहिँ त्यो हिसाबले दिन्छौँ, र अहिले त्यही हिसाबले हाम्रो छुट्टै त्यसको चाहिँ विवरणहरू पनि यहाँ व्यवस्थापन भएको छ, र हामीले सबै प्रकारका सेवाहरू यहाँ दिइरहेका छौँ, र हामीले विशेष गरी फिभर क्लिनिकको लागि स्थानीय तहमा हामीले पाइने साधन स्रोतहरूबाट छुट्टै जाँच गर्ने कक्षहरू पनि निर्माण गरेका छौँ, र यसको व्यवस्थापनका कुराहरू पनि गरेका छौँ, र यहाँ विशेष गरी अरू प्रकारका रोगहरू लागेर आउने बिरामीहरूमा पनि यस्तो सङ्क्रमण नहोस् भन्नका लागि विशेष गरी सुरक्षा प्रबन्धको कुराहरू पनि हामीले गरेका छौँ, सबै रोगीहरूलाई डिस्टेन्स मेन्टेन गर्ने कुराहरूलाई हामीले चाहिँ त्यो ध्यान दिएका छौँ, र विशेष गरी यहाँ हाम्रो चाहिँ स्वास्थ्य टोलीहरू जुन चाहिँ हाम्रो डक्टर साहबहरूदेखि लिएर स्वास्थ्य चाहिँ टेक्निसियनहरू हुनुहुन्छ, उहाँहरूले पनि ती सबै किसिमका एउटा चाहिँ आचार संहिता यसको चाहिँ पालन गर्ने कुराहरूलाई बिरामीदेखि लिएर आफूले सबै हामी सञ्चालकहरूले पनि ती कुराहरूलाई चाहिँ पालन गर्ने गरेका छौँ, र यसले सबै प्रकारका बिरामीहरू जुनसुकै समय चाहे बिहान साँझ राति 24 घन्टा हाम्रा यी सेवाहरू चाहिँ यहाँ चाहिँ चलिरहेका छन्, र हामीले यहाँ दिने कुराहरूलाई अझ प्रभावकारी अझ व्यवस्थित हिसाबले दिन्छौँ, र अब यो अस्पताल विशेष गरी सामुदायिक अस्पताल
कपिल वस्तु मात्रै नभएर रूपन्देहीको चाहिँ यता पछाडिको भाग अर्घाखाँचीको यो चाहिँ विशेष गरी दक्षिणी भेग र इभेन चाहिँ तपाईँको भारत सीमा पारीका बिरामीहरूको पनि यहाँ चाहिँ आउने र यो विशेष गरी कोहलपुरदेखि यो बुटोलको बिचको एउटा एक मात्र यस्तो चाहिँ अलिक भरपर्दो अस्पताल तुलनात्मक रूपमा अरू साधनहरू भएको र अलिकति हाम्रा चाहिँ यहाँ हाम्रो डाक्टर साहबहरू हामीले यहाँ चाहिँ स्वास्थ्य प्राविधिकहरूले दिने जुन सेवाहरूको गुणस्तरीयता र त्यो विश्वसनीयताका कारणले पनि हामीलाई त्यो चाहिँ त्यो बिरामीहरूको चाहिँ चापहरू चाहिँ हुन्छ र अहिलेको अवस्थामा पनि बिरामीहरूको चापको त्यस्तै छ अन्यत्र अरू हामीले सुन्ने गरेका छौँ अन्यत्र त्यति धेरै बिरामीहरूलाई लिँदैन फर्काइन्छ भनिसकेपछि पनि ती बिरामीहरू यहाँ आउने र हामीबाट चाहिँ सेवाहरू लिने गरेको कुराहरू पनि छ र हामी अन्तिम अवस्थासम्म पनि हामीले चाहिँ यो सेवालाई निरन्तरता दिन्छौँ र व्यवस्थापन गर्ने पक्षमा हामी व्यवस्थापन समिति पनि निरन्तर लागिरहेका छौँ र त्यो हिसाबको व्यवस्थापन भएको छ र अहिले हामीले विशेष गरी बाडाङ्गा नगरपालिकालाई पनि हामी के गर्दै अनुरोध गर्दैछौँ भने अब अलिकति हामीसँग हाम्रो साधन स्रोतहरूले नभ्याएको अवस्थामा तपाईँहरूले पनि हामीलाई चाहिँ केही सहयोग गरौँ र अलिक अगाडि बढौँ र मिलेर चाहिँ यस क्षेत्रका समुदायहरूको चाहिँ स्वास्थ्य रक्षा स्वास्थ्यको चाहिँ महत्त्वपूर्ण पक्षमा हामीले चाहिँ काम गरौँ भन्ने किसिमले आह्वान पनि गरेका छौँ र सँगसँगै प्रादेशिक तहमा विशेष गरी प्रदेशको चाहिँ स्वास्थ्य निर्देशनालय अनि प्रदेशको सामाजिक विकास मन्त्रालयसँग पनि आवश्यक समन्वय गर्ने र आवश्यक साधन स्रोतहरू जुन चाहिँ यसलाई रिफरल मेकानिजम यी सबै कुराहरूमा हामी चाहिँ बसेर सरकारलाई चाहिँ सहयोग पुर्याउने गरी हामीले चाहिँ काम गरिरहेको अवस्था छ। बाडुङ्गा नगरपालिकाले 2 बेडको आइसोलेसन वार्ड पिपरा अस्पतालमा तयार पारेको छ र क्वारेन्टाइन पनि ठाउँ ठाउँमा चाहिँ तयार पारेको छ तर हाम्रो बाडुङ्गाभित्रै रहेको त्यो ठुलो अस्पतालमा पिपरा र यसमा सँगसँगै चाहिँ नगरपालिकाले आइसोलेसन वार्ड बनाएर लैजानुपर्ने हो नि यसमा तपाईँहरूले गर्दा यो नभएको हो कि तपाईँहरूको पहल सुरुमै हामीले मलाई लाग्छ हामीले कपिल वस्तुमा यो इस्यु सुरु हुँदाखेरि चाइनामा यो इस्यु हुँदाखेरि नै यो विषयमा पूर्व तयारी सतर्कताका विषयहरूमा हामीले थुप्रै कुराहरू चाहिँ यहाँ गरेका छौँ आन्तरिक तयारीहरू पनि गऱ्यौँ यस क्षेत्र यो चाहिँ यहाँ कसरी चाहिँ जोगिन सकिन्छ त भनेर आम रूपमा व्यक्तिगत रूपमा पनि हामीले यस क्षेत्रका समुदायहरूलाई पनि पर्चा पम्पलेटहरू बनाएर उहाँहरूलाई घर घरमा चाहिँ वितरण गरेर यसरी तयारी जोगिन सक्नुहोस् है भन्ने हिसाबले एउटा चाहिँ सामाजिक सचेतनाका कुराहरूदेखि लिएर अनि त्यस पछाडि विशेष गरी यो बाडाङ्गा नगरपालिकासँग पनि हामीले लौन यो कुराहरू कसरी जाने मिलेर काम गरौँ भन्ने कुराहरू पनि सुरुमा गऱ्यौँ। सुरुमा गर्दाखेरि बाडाङ्गाले हामी आफै काफी छौँ भन्ने आशयका कुराहरू पनि गर्नुभयो र अहिले पछि विशेष गरी उहाँहरूको अवस्था हेर्दाखेरि उहाँहरूको पनि त्यति धेरै राम्रो तयारी भएको जस्तै लागेन र अहिले उहाँहरूको हेर्दाखेरि अहिले हामीले चाहिँ के अनुरोध गरिरहेका छौँ भने अब यसरी हुँदैन हामी संयुक्त रूपमै मिलेर जानुपर्छ र काम गर्नुपर्छ भन्ने कुराहरूमा त्यो महसुसीकरण उहाँहरूलाई पनि भएको छ र त्यही हिसाबले हामी चाहिँ अब बाडाङ्गा नगरपालिकासँग समन्वय गरेरै सबै कुराहरू गर्छौँ र विशेष गरी यो चाहिँ हामीले काम गरेको कुराहरू पनि यो बाडाङ्गा नगरपालिकाकै प्रगतिको विषय हो उहाँहरूकै भूमिकासँग जोडिने कुराहरू हो र यो चाहिँ अस्पताल पनि बाडाङ्गा नगरपालिकाले नै सेवा क्षेत्रभित्रका त्यहीँ भित्रकै भएको हुनाले स्वत उहाँहरूको दायित्वभित्र पनि यो चाहिँ हुनुपर्दछ भन्ने हाम्रो चाहिँ बुझाइ पनि हो र अर्को सँगसँगै जुन आइसोलेसनको कुराहरू चाहिँ सँगसँगै अब हामीसँग त्यत्रो धेरै क्षमता धेरै चाहिँ साधन स्रोतहरू चाहिँ नभएको सीमित साधन स्रोतहरूले व्यवस्थापन गर्नुपर्ने नियमित साधन स्रोत हामीसँग नभएको अवस्थाले पनि यही बिरामीहरूलाई जाँच चेक जाँच गरेको केही स्रोत साधनहरूबाट यसको नियमित व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हामीले धेरै चाहिँ अब महँगा साधनहरू जुटाउन नसकिने अवस्था भएको एउटा यसको लिमिटेसन पनि छ त्यस कारणले हामीले चाहिँ यहाँको साधन स्रोतहरूलाई मेक्सिमम भन्दा मेक्सिमम प्रयोग गरेर हामीले दिनुपर्ने सेवाहरूलाई गुणस्तरीय सेवाहरू र यो विषम परिस्थितिमा पनि हामीले चाहिँ समुदायदेखि लिएर अस्पतालमा दिने सेवाहरूलाई पनि हामीले व्यवस्थित गरेका छौँ र अहिले हामी चाहिँ बाडाङ्गा नगरपालिकालाई यो मिडिया मार्फत पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आह्वान गर्न चाहन्छु कि हामी तपाईँहरूले चाहिँ अब मिलेर अब यो चाहिँ यो क्षेत्रमा अलिकति यो कोरोनाको जुन चाहिँ यो त्रास छ यो त्रासलाई व्यवस्थापन गरौँ भन्ने किसिमले म आह्वान पनि गर्न चाहन्छु। एउटा सामान्य बिरामी ज्वरो आएको बिरामी अस्पतालमा जान्छ त्यसले बाडाङ्गा भित्रका रहेको अस्पतालमा उपचार पाउँदैन फेरि बुटुल लैन्छ बुटुलबाट रातारात फेरि फर्केर फेरि कपिल वस्तु आउनुपर्ने बाध्यता पनि छ यो परिस्थितिमा यो नगरपालिकाको स्वास्थ्य सम्बन्धी जुन प्रकारको धारणा छ अहिले गरेको क्रियाकलाप छ
यसलाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ? यसमा मलाई के लाग्छ भने यो राज्य जवाफदेही हुनुपर्छ। हाम्रो संविधानले पनि शिक्षा स्वास्थ्य यी लगायतका चाहिँ 30-31 विषयहरूलाई मौलिक अधिकारको रूपमा लिएको छ र यसको विशेष गरी 1500 अस्पताल चाहिँ व्यवस्थापन सञ्चालन र साधन स्रोत यतावती व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारको भएको हुनाले यो स्थानीय सरकारको दायित्वभित्र पर्दछ र यो दायित्व स्थानीय सरकारले लिनै पर्दछ। त्यस कारणले अब यहाँ चाहिँ जुन अहिले मैले मिडियाहरू मार्फत पनि यहाँ केही कुराहरू सुन्नमा आयो चाहिँ त्यहाँ जाने चाहिँ विशेष गरी अब हामी कहाँ आएकोलाई त हामीले त्यसो गरेका छैनौँ र हामी कहाँ नआएको बाहिर आएको बिरामीहरूलाई पनि चेक जाँच नगर्ने अब आवश्यक पूर्वाधारहरू पनि नहुने र बिरामीहरूले चाहिँ फेरि दुःख पाउनुपर्ने सही किसिमको काउन्सिलिङ नहुने कुराहरू पनि सुन्नमा आएको छ। यदि त्यो हो भने दुःखद हो भन्ने लाग्दछ। अब नगरपालिकाले जसरी कोअर्डिनेसन गरेर अहिले कोरोना भाइरसको जुन जोखिममा राज्य लडिराखेको छ, मुलुक लकडाउन भएको छ, यो बेलामा त यहाँका राम्रा राम्रा मेडिकलहरू राम्रा राम्रा अस्पतालहरू एकजुट भएर अगाडि जानुपर्ने हो नि, नागरिकलाई चाहिँ जति सक्दो सेवा सुविधा दिनुपर्ने हो नि। त्यसको त्रास अथवा त्यसको सङ्क्रमण त्यसको आशंका गरेका व्यक्तिलाई त हामीले हौसला प्रदान गर्ने, ल अस्पतालमा आउनुहोस् हामीले उपचार गर्छौँ भन्नुपर्ने हो नि, यो त हुन सकेन। हामीले गरिरहेका छौँ, हाम्रो मिडियाहरू मार्फत पनि हामीले आह्वान गरिरहेका छौँ र तपाईँहरू चाहिँ आउनुहोस्, हाम्रो तर्फबाट हुने सेवाहरू हामी यहाँ दिन्छौँ। हामीले दिन नसकिने सेवाहरूको लागि हामी चाहिँ यो एउटा सिफारिस संयन्त्र छ, सिफारिस संयन्त्र मार्फत तपाईँहरूलाई सम्बन्धित ठाउँमा सिफारिस गर्छौँ र त्यहाँ तपाईँहरूले सही उपचार पाउनुहुनेछ। र अर्को कुरा के पनि हो भने हामीले केही कुराहरू विशेष गरी यो अहिलेको सन्दर्भमा यो चाहिँ जुन अहिले आइरहेछ यो चाहिँ सन्दर्भमा हामीले चाहिँ व्यक्तिगत रूपमा हामी सतर्क भयौँ भने यसले चाहिँ केही समस्या पार्दैन। हामी चाहिँ जुन सेल्फ क्वारेन्टाइन जस्तो भएर बस्ने, त्यसपछि एकान्तवास बस्ने, अरूसँग चाहिँ नसोइने, त्यस्तो शङ्का लाग्यो भने सेपरेट बस्ने जस्ता कुराहरू हामीले चाहिँ आफ्नो आनी बानीमा पनि व्यवस्थापन गऱ्यौँ भने यो समस्या चाहिँ हुँदैन। त्यस कारणले चाहिँ आम नागरिकहरूले पनि यो बुझ्नुपर्छ र यो चाहिँ विशेष गरी सचेतना अभियान चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ। त्यस कारणले चाहिँ अब हामी सबै निजी भनौँ या सामुदायिक भनौँ, सबैले चाहिँ मिलेर यसमा चाहिँ अब यो चाहिँ गर्नुपर्छ। यो कुनै संस्था कुनै ठाउँ विशेषको अभियान होइन, यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा आएको एउटा महासङ्कट हो। यो महासङ्कटलाई सबै नागरिकहरू विशेष गरी सबै नागरिकहरू मिलेर यो सङ्कटमा हामी जुझ्नुपर्छ र यसलाई हामी पार गर्नुपर्छ र यसमा अहिले चाहिँ म यो भनेर अहिले चाहिँ आफ्नो पद प्रतिष्ठा देखाउने बेला होइन, यो मिलेर समाजलाई जनताको सेवा गर्ने बेला हो। त्यस कारणले हिजो जनप्रतिनिधिहरूले पनि त्यो कमिटमेन्ट गर्नुभएको छ, निर्वाचन मार्फत आफ्नो प्रतिबद्ध राखेर चाहिँ त्यो भूमिका गर्नुभएको छ र म फेरि पनि आह्वान गर्न चाहन्छु आफ्नो प्रतिबद्धतालाई चाहिँ फेरि पुरा गरौँ र हामी सामुदायिक अस्पतालले पनि हाम्रा पनि प्रतिबद्धता छन्, हामीले पनि सेवा दिन्छौँ भन्ने कुराहरू गरेका छौँ। ती प्रतिबद्धतामा हामी पनि प्रतिबद्ध छौँ र हामीले दिन सक्ने सेवाहरूमा हामीले चाहिँ गुणस्तरीय सेवाहरू दिन्छौँ र तपाईँहरूले कहीँ कतै केही समस्याहरू भयो महसुस गर्नुभयो भने भन्नुहोस्, हामी चाहिँ सिधै तपाईँहरूका समस्याहरूलाई समाधान गर्छौँ र यो अहिले चाहिँ एकले अर्कालाई दोष आरोपण गर्ने के गर्ने उसले गर्न सकेन हामी मात्रै हौँ भन्ने जस्ता कुराहरू यहाँ सुन्नमा आएको छ, त्यही हामी कहिले पनि भन्दैनौँ। हामीले एउटा राज्यको एउटा अङ्गको रूपमा हामी रहेका छौँ र राज्यलाई सघाइरहेका छौँ र यो चाहिँ महासङ्कटमा हामी सबै मिलेर चाहिँ सङ्कटलाई पार गरौँ, म यही आह्वान पनि गर्न चाहन्छु। यो कोरोनाको त्रासमा हाम्रो कपिलेश्वर समुदाय अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू, यहाँका नर्सहरू, यहाँका डक्टरहरूलाई हामीले चाहिँ हौसला के प्रदान गरेका छौँ? हामीले सेवा वृद्धि गरेका छौँ कि उनीहरूलाई विगतमै दिएको सेवा सुविधामै काम गर भनेका छौँ? होइन, हामीले चाहिँ यसमा के गरेका छौँ भने अब हाम्रो नीतिगत हिसाबले पनि हामी स्पष्ट छौँ र हामीले यो अवस्थामा पनि उहाँहरूको हौसला उहाँको सुरक्षा दुईटै कुराहरू चाहिँ र त्यस कारणले उहाँहरूको जीवन विभागका कुराहरू चाहिँ भएका छन्। त्यसबाहेक हामीले चाहिँ थप सुविधाका अहिले जुन काम गरिरहनु भएको छ त्यसको सब सुविधाका कुराहरू छन्। यसबाहेक उहाँको सुरक्षाका कुराहरू हामीले गरेका छौँ र यहाँ काम गर्दाखेरि त्यो सुरक्षित वातावरण यी सबै कुराहरूलाई चाहिँ यो व्यवस्थापन भएको छ र उहाँहरू त्यस कारणले उत्प्रेरित भएर यो अवस्थामा पनि उत्प्रेरित भएर अझ हामीलाई पनि उत्प्रेरित गरेर उहाँहरूले चाहिँ यो सेवा दिनुभएको छ र म अहिले यो मिडिया मार्फत यो चाहिँ सामुदायिक अस्पतालमा काम गर्ने हाम्रो डाक्टर साहबहरू त्यसपछि हाम्रो चाहिँ अन्य प्राविधिकहरू लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र उहाँहरूको भूमिकाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र उहाँहरूकै भूमिका र उहाँहरूकै योगदानले हाम्रा यो क्षेत्रमा रहेका समुदायलाई हामीले चाहिँ सही सल्लाह सही सुझाव दिएर उहाँहरूको चाहिँ स्वास्थ्य संरक्षण गर्ने र अनि यो महाअभियानमा हामीले विजय पनि प्राप्त गर्नेछौँ भन्ने म जानकारी पनि गराउन चाहन्छु। जस्तो अहिले जुन प्रकारको सङ्क्रमणको दर तीव्र रूपमा भइराखेको छ, तीव्र रूपमा यसै गरी भएर हाम्रा डक्टरहरू भागे अथवा स्वास्थ्य कर्मीहरू भागे भने हामी के गर्छौँ? भाग्ने वातावरण हामीले बनाउँदैन, त्यस्तो सम्भावनै छैन, त्यस्तो सम्भावनै छैन र हामीले त्यसका सम्पूर्ण पूर्व तयारीहरू पनि गरेका छौँ र हामीले यहाँ अन्तिम अवस्थासम्म अब यहाँ हामी चाहिँ यहाँ बसेर यसलाई चाहिँ अब सबै हिसाबले यसलाई व्यवस्थापन गरेका छौँ र त्यो हिसाबले हामी पनि लागिरहेका छौँ। हामी सबैले
यो म अघि पनि मैले चाहिँ निवेदन गरेँ कि हामी यो महाअभियानमा हामी सबै म त भन्ने बेला नै होइन, यो महाअभियानमा हामी सबै लागेर यसलाई पार पाउनुपर्छ र यही हिसाबले हामी सामुदायिक अस्पतालको तर्फबाट हामी यहाँका चाहिँ सबै सदस्यहरू यहाँ भएका सबै कर्मचारीहरू हामी एकजुट भएर यो चाहिँ महाअभियानका विरुद्ध चाहिँ हामी लागिरहेका छौँ र यसमा हामी एकमत भएर लागिरहन्छौँ पनि। आजको मितिसम्म स्वास्थ्य बाडुङ्गा नगरपालिकाको त्यति राम्रो छैन, जनताहरूले त्यति साह्रो मन पराएका छैनन्, किनकि जुन प्रकारको घटना चाहिँ पिपराबाट बुटुल बुटुलबाट पिपरा एकजना बिरामी आयो त्यो घटनाले गर्दा, तर अब हामी सचेत भयौँ कि नै, अब हामी चाहिँ बैठक बोलाएर एकद्वार प्रणालीबाट समग्र बाडुङ्गावासीको नागरिकको स्वास्थ्यको ग्यारेन्टी गर्ने हिसाबले हामी जान्छौँ कि जाँदैन? होइन, हाम्रो तर्फ नगरपालिकाले के गर्छ त्यो उनीहरूको कुरा हो, हामी भन्न सक्दैनौँ। तर हाम्रो चाहिँ के हो भने हामीले अब एउटा स्थानीय सरकार भएको हिसाबले र हामी यहीँकै नागरिक भएको हिसाबले नागरिकको एउटा राइट्स पनि हो र हामी सुरक्षित हुन पाउनुपर्छ, हाम्रो स्वास्थ्य सुरक्षा गर्नुपर्छ, त्यो भूमिका स्थानीय नगरपालिकाको भएको हुनाले हामी नगरपालिकालाई तपाईँहरू जवाफदेही बन्नुहोस् र अनि तपाईँहरू चाहिँ जनताप्रतिको जवाफदेही जुन जिम्मेवारी हो कानुनले तपाईँहरूलाई चाहिँ जुन जिम्मेवारी प्रदान गरेको छ त्यो गर्नुहोस् भनेर झगझगाउने काम चाहिँ हामी निरन्तर गरिरहनेछौँ र गरिरहेका पनि छौँ। र अर्कोतर्फबाट चाहिँ के हो भने हामीले विशेष गरी सामुदायिक अस्पतालको तर्फबाट अरूले के गर्यो के गरेन भनेर हामी म नकारात्मक कसैको टिप्पणी गर्ने पक्षमा पनि छैन, यो गर्ने बेला पनि होइन, तर के हो भने हामी सबैले यो चाहिँ यो महासङ्कटमा सबै मिलेर चाहिँ पार गर्नुपर्छ र विशेष गरी अब हामी यो चाहिँ यो सामुदायिक अस्पताल यो बाडुङ्गा नगरपालिकाको मात्रै सेवा क्षेत्र नभएको हुनाले यो सिङ्गो कपिलवस्तु मात्रै पनि नभएको हुनाले यो अराखाँची रूपन्देही यो क्षेत्रका पनि सदस्यहरू यो क्षेत्रका पनि बिरामीहरू यहाँ आउने सेवा लिने भएको हुनाले हामी समग्र ती क्षेत्रका सबै पालिकाहरू सबै जिल्लावासीहरू प्रति पनि हाम्रो जवाबदेही छ। हामीले त्यही हाम्रो तर्फबाट हामीले चाहिँ सेवा सुविधाहरू दिने कुराहरूमा हाम्रो तर्फबाट हामी प्रतिबद्ध रहन्छौँ र हामीले त्यो अनुसारका आफ्ना सबै किसिमका बन्दोबस्तहरू पनि तयार गरेका छौँ र हामी आवश्यक समन्वय सहकार्य गरेरलाई म विशेष गरी यो बाडुङ्गा नगरपालिका मात्रै होइन कि जिल्लाका अन्य पालिकाहरू इभेन अराखाँचीका पनि यो दक्षिणी भेगका बिरामी आउने उहाँहरू प्लस रूपन्देही लगायत सबैलाई चाहिँ म आह्वान गर्न चाहन्छु, हामी सबै मिलेर चाहिँ यो कुरा गरौँ र यो यहाँ चाहिँ आवश्यक जुन साधन स्रोत जुट्याउने कुराहरूमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका होस् र यहाँ चाहिँ यसलाई हामीले चाहिँ साधन सम्पन्न बनाउन सक्यौँ भने हामी जुनसुकै अप्ठ्यारो परिस्थिति आए पनि हामीले चाहिँ सेवा दिन सक्छौँ र यो सेवाले यो क्षेत्रका जनताहरूले चाहिँ लाभ पाउने कुरा हो। त्यस कारणले म सबै विभिन्न पालिकाहरूका प्रमुखजीहरू उपप्रमुख लगायत सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। भनेपछि कोरोनाभन्दा अन्य बिरामीहरू मर्नुपर्ने स्थिति छैन, हामीसँग पर्याप्त औषधि पनि छ, हामीले कोरोनाको सन्त्रासले अरू बिरामीहरूलाई हेल्थ चेकै गर्दैनौँ। हाम्रो जुन चाहिँ निरन्तर रूपमा हुने कुराहरू छ त्यो चाहिँ भइरहन्छ, 24 घन्टा हाम्रा सेवाहरू चाहिँ निरन्तर छन् रहनेछन् र त्यस कारणले तपाईँहरूले कुनै पनि हिसाबले यो बन्द भयो यहाँ दिँदैन कि के हुँदैन कि भन्ने कुराहरू सन्त्रास लिनु पर्दैन, तपाईँहरू चाहिँ ढुक्क भएर यहाँ चाहिँ यहाँ आउनुहोस् र यहाँ सेवा लिनुहोस् र तपाईँहरूले हामीसँग अन्य यहाँका चाहिँ स्वास्थ्य प्राविधिकहरूसँग पनि बसेर घरमै बसेर पनि कतिपय कुराहरूमा तपाईँहरूले चाहिँ टेलिफोन मार्फत पनि सेवा लिन सक्नुहुन्छ, अरू हिसाबले पनि अहिले चाहिँ सेवा लिन सक्नुहुन्छ, त्यो सेवा लिनुहोस् र तपाईँहरू चाहिँ स्वस्थ रहनुहोस् र चाहिँ तपाईँ ढुक्क भएर स्वास्थ्य सेवा लिने कुराहरू हो, तपाईँहरूको अधिकार हो, यो कुराहरूलाई चाहिँ राख्नुहोस्, आफ्नो ठाउँमा पनि तपाईँहरूले त्यो हिसाबले राख्नुहोस् र स्थानीय तहलाई पनि वडालाई अब नगरपालिकाहरूलाई पनि त्यो हिसाबले तपाईँहरूको राइट्सको कुराहरूलाई क्लेम गर्नुहोस् होइन, आफ्नो दाबी गर्नुहोस् र अनि चाहिँ स्वस्थ हुने तपाईँहरूको राइट्स हो, पालिकाहरूले त्यो कुराहरू गर्न पाउनुपर्छ भन्ने कुराहरू हो र अनि सामुदायिक अस्पतालको तर्फबाट पनि हामी पनि विशेष गरी यो चाहिँ नैतिक हिसाबले चाहिँ उहाँहरू जिम्मेवारी होला, अरू हिसाबले हामी पनि जवाबदेही जिम्मेवारी छौँ यो सामुदायिक अस्पतालको तर्फबाट, त्यस कारणले हामी चाहिँ ती सेवाहरू चाहिँ निरन्तर रूपमा रहनेछन्, तपाईँहरू ढुक्क भएर हामी कहाँ आउनुहोस् सेवा लिनुहोस् त्यसमा समस्या छैन जस्तो लाग्छ। धेरै धेरै धन्यवाद छ। ल धन्यवाद महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राख्ने अवसरका लागि। दर्शकबिन, हामीले यतिन्जेलसम्म तपाईँहरूको बिचमा अस्पतालका डाक्टर दिपेन्द्र चन्द्रसँग कुराकानी गऱ्यौँ भने कपिलवस्तु अस्पताल सञ्चालक समितिका महासचिव पोमनारायण पौडेलसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँहरूको भनाइअनुसार अब कोरोनाको त्रासमा अन्य बिरामीहरूले सेवा सुविधा कतै पाउँदैनन् कि भन्ने त्यो प्रकारको सन्त्रास जुन नागरिकमा थियो त्यो अन्त्य भएको महसुस हामीले गरेका छौँ, किनकि अस्पतालका डाक्टर र व्यवस्थापन समितिका जिम्मेवार व्यक्तिले अब कोरोनाको त्रासमा अन्य बिरामीलाई उपचार नगराउने भन्ने हुँदैन भनेर प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र कपिलवस्तु सामुदायिक अस्पताल 24 घन्टा खुला रहनेछ, यहाँ जुनसुकै प्रकारका बिरामीहरूको पनि उपचार हुनेछ र यो कोरोना विरुद्धको महाअभियान
जुन यो भाइरस विरुद्धको जुन लडाइँ छ यसमा सबै जनसमुदायहरू एकजुट भएर राज्यले भनेको राज्यले जसरी लकडाउन गरेको छ यो लकडाउनको अवस्थामा घरमै बसेर एक्लै अर्काको जुन प्रकारको चाहिँ सम्पर्क हुन्छ त्योभन्दा अलिक टाढा रहेर हामीले बस्यौँ हाम्रो स्वास्थ्यलाई ख्याल गऱ्यौँ भने पक्कै पनि यो कोरोना भाइरस विरुद्धको अभियान सफल हुन्छ यो तर्फ तपाईँहरू सबै लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दै छायाङ्कनमा साथ दिने विमल गोरीप्रति विशेष आभार व्यक्त गर्दै आजको यस कोरोना विरुद्धको महाअभियान कार्यक्रम मायादेवी मिसनबाट म सञ्चालक दीपक अनुरागी पनि ओझेल पर्छु तपाईँको बाँकी पल शुभ रहोस् सधैँ स्वस्थ रहनुहोला नमस्कार।